हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको च्याप्टर 3 अन्तर्गत हाम्रो रिटायरमेन्ट अफ द पार्टनरको चाहिँ पार्ट 4 मा रहेका छौँ है त। र हामीले आज पनि जुन हाम्रो एक्जाममा सोधिएका प्रश्नहरूलाई हामी सल्भ गर्न जाँदैछौँ र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। मजाले प्र्याक्टिस पनि गर्नु होला। र अब यसै गरी चाहिँ आजको लागि जुन हाम्रो क्वेसन रहेको छ, जस्तै यो क्वेसन है त। र यसभन्दा अघिको यो क्वेसन चाहिँ किन भन्दाखेरि हामीले लास्ट टाइम गरिएको क्वेसनको जस्तै टाइप रहेको छ, जस्ट एमाउन्ट र कम्पनीको नामहरू मात्र फरक रहेको छ र जुन हाम्रो जुन एडिसनल इन्फर्मेसनमा दिएको जुन ट्रिटमेन्टहरू चाहिँ लगभग सेमै रहेको छ, त्यही भएर हामीले गरेनौँ है त यो दुइटा। र यसै गरी अर्को क्वेसन पनि छ है त, यो क्वेसन र यो क्वेसन र यो क्वेसन है त। यो मजाले गर्नु होला। र आज चाहिँ विशेष गरी हामी यो क्वेसनमा रहेका छौँ है त। मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। र जुन चाहिँ 2064 सालमा चाहिँ हामीलाई सोधेको रहेछ, क्वेसन नम्बर 16 मा सोधेको रहेछ। हामीले क्वेसन चाहिँ एकदमै राम्रोसँग चाहिँ पढ्नुपर्छ है त। क्वेसन बुझिसकेपछि अब हामीले सल्युसन त गर्नै सकिहाल्छौँ। यो चाहिँ हाम्रो केस भनेको जुन यो क्वेसनहरू चाहिँ यसरी, यदि चाहिँ जुन हाम्रो पार्टनरहरू चाहिँ रिटायर्ड भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो के चाहिँ गर्नुपर्छ, कस्तो कस्तो जनरल इन्ट्रीहरू पास गर्नुपर्छ र के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न जाँदैछौँ है त। र अब हेरौँ त, जुन चाहिँ अब यो हाम्रो क्वेसन रह्यो आजको लागि, A, B and the C were in partnership business sharing profit and the loss in the ratio of 5:3:2 भनेपछि हाम्रो के भयो त, A:B:C गरेपछि हाम्रो के भयो त 5:3:2 भन्ने चाहिँ विशेष गरी त्यसरी हाम्रो तीनवटा पार्टनर रहेको छ जुन पार्टनरसिप व्यवसायमा, र उनीहरू चाहिँ प्रफिट सेयरिङ रेसियो चाहिँ A:B:C गरेर चाहिँ 5:3:2 यसरी चाहिँ गर्ने भयो है त। द ब्यालेन्स सिट अफ द फर्म अन द 31st December 2005 हेज बिन प्रेजेन्टेड बिलो भनेको छ। र यसरी हामीलाई ब्यालेन्स सिट पनि दिएको छ जुन ठ्याक्कै 2005को चाहिँ अन्तिमको लागि है त। र अब हेरिहाल्नु, हाम्रो यहाँ लाइबिलिटिजमा के छ त भन्दा जुन पार्टनर्स क्यापिटल एकाउन्टमा A को 40,000, B को 30,000 र C को 20,000 रहेको छ। र अकाउन्ट्स पेबल कति छ त 40,000 र प्रफिट एन्ड लस एकाउन्ट कति रहेछ त 30,000। र अब हाम्रो गुडविल कति रहेछ त, अलरेडी बुक्स अफ एकाउन्टमा रहेछ है हाम्रो कति हजार बराबरको भन्दा 10,000 बराबरको गुडविल चाहिँ अपियर भएको रहेछ। र हाम्रो ल्यान्ड एन्ड बिल्डिङ कति रहेछ 40,000 र हाम्रो प्लान्ट एन्ड मेसिनरी 60,000 रहेछ र हाम्रो इन्भेन्ट्री 30,000 रहेको रहेछ र अकाउन्ट रिसिभेबल हाम्रो कति रहेको रहेछ त 20,000 बराबरको रहेको रहेछ। र अब हेरौँ त हाम्रो यसमा के भनेको छ, अन ब्यालेन्स सिट डेट बी गिभ हिज इन्टेन्सन अफ रिटायरमेन्ट फ्रम द बिजनेस भने मतलब अब चाहिँ अब ठ्याक्कै जुन यो ब्यालेन्स सिट डेट छ जुन 31st December 2005 को दिनमा चाहिँ अब बीले चाहिँ अब म रिटायर हुन्छु यो जुन पार्टनरसिप व्यवसायबाट भन्दैछ है त। फर हिज रिटायरमेन्ट द पार्टनर अग्रिड द फलोइङ टर्म्स एन्ड द कन्डिसन, जसमा चाहिँ के टर्म्स एन्ड कन्डिसन रहेछ भन्दा चाहिँ द गुडविल अफ द बिजनेस वाज टु बी भ्यालुड एट ₹25,000 फर हिज रिटायरमेन्ट पर्पज। यसरी चाहिँ रिटायरमेन्ट गर्ने टाइममा चाहिँ यसरी गुडविलको भ्यालुएसन चाहिँ कति गरेछ 25,000। तर अलरेडी जुन हाम्रो बुक्स अफ एकाउन्टमा गुडविल कति देखेको छ 10,000। यसलाई कन्सिडर गरौँ, अहिले यसको ट्रिटमेन्ट के हुन्छ भनेर हामी हेरिहाल्छौँ है त। बट A एन्ड द C अग्रिड टु किप द गुडविल एट द ओरिजिनल भ्यालु भन्दैछ है त। र अब के भन्दा तर A र C ले चाहिँ के गर्दैछ, अग्री टु किप द गुडविल एट द ओरिजिनल भ्यालु, ओरिजिनल भ्यालुमा चाहिँ गुडविल चाहिँ के गर्ने त किप गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। र यसै गरी हेर्नु त ल्यान्ड एन्ड द बिल्डिङ वाज टु बी एप्रिसिएटेड बाई द 20% एन्ड द अल द अदर एसेट्स इन्क्लुडिङ द अकाउन्ट रिसिभेबल वे टु बी रिटर्न अफ बाई द 10% भने मतलब सबै अरू सम्पत्तिहरू, यो ल्यान्ड एन्ड बिल्डिङ बाहेकका अरू सम्पत्तिहरू, बिल्डिङ बाहेकका पनि हो, ल्यान्ड एन्ड बिल्डिङ बाहेकका भने बित्तिकै प्लान्ट एन्ड मेसिनरी, इन्भेन्ट्रिज र अकाउन्ट रिसिभेबलहरू चाहिँ कति छ त हाम्रो 10%ले हाम्रो के भयो त रिटर्न अफ भनेको मतलब घट्ने भयो भन्ने कुरा छ है त। अ फर्दर प्रोभिजन अफ ₹4,000 वाज टु बी मेड फर बिल्स रिसिभेबल डिस्काउन्टेड बट डिसअनर हो। यसको पनि के रहेछ भने यो इम्पोर्टेन्ट कुरा रहेको छ, एकदम ध्यान दिनु होला। अब हामी यसलाई गर्छौँ है त। र A एन्ड द C वे टु इन्ट्रोड्युस नेसेसरी फ्रेस क्यापिटल टु पेड आउट द B, यसरी चाहिँ बीलाई चाहिँ जुन तिर्नको लागि चाहिँ उनीहरूले के गर्छ त A र C ले चाहिँ यसरी क्यापिटलहरू चाहिँ इन्ट्रोड्युस गर्ने भयो है त। र रिक्वायर्डमा चाहिँ के छ, जनरल इन्ट्रेस्ट फर द एडजस्टमेन्ट
जुन यो एडजस्टमेन्टहरू दिएको छ नि हो, यो एडजस्टमेन्ट गर्नको लागि जनरल इन्ट्री र यसरी बीमा चाहिँ पार्टनर्स क्यापिटल एकाउन्ट र नम्बर सीमा हाम्रो ब्यालेन्स सिट अफ द ए एन्ड द सी र दियर प्रफिट सेयरिङ रेसियो इन द फ्युचरमा चाहिँ कति प्रफिट सेयरिङ रेसियो हुन्छ भन्ने कुरा भयो। र अब हामी जनरल इन्ट्रिजहरू पास गरिहालौँ है त, खासै केही पनि छैन, एकदमै ध्यान दिनु होला हाम्रो केसेस अनुसारको। जर्नल इन्ट्रिज, जनरल इन्ट्रिज भयो जुन हाम्रो अब यसमा डेट आयो है त, डेट पार्टिकुलर्स, त्यसपछि आउँछ हाम्रो एलएफ, त्यसपछि हाम्रो आउँछ यसमा डेबिट रुपिज र हाम्रो क्रेडिट रुपिज। एकदमै ध्यान दिनु होला है, हाम्रो यो एडजस्टमेन्टमा हो मेन प्रब्लम भनेको। यो भयो है त। र अब हामी हेरि नै हाल्छौँ यसमा। र सुरुमा अब हाम्रो के छ, गुडविल चाहिँ एकदमै ध्यान दिनु होला है। गुडविल अब हाम्रो के छ त यसमा, गुडविल अब जस्तै ओरिजिनल भ्यालु भनेको मतलब जुन हाम्रो यो जुन बुक्स अफ अकाउन्ट्समा कति देखेको छ 10,000 हो। अब एकदमै ध्यान दिनु होला है, 10,000 गुडविल देखाएको छ भनेपछि अब गुडविललाई यसरी एट द टाइम अफ द रिटायरमेन्ट कति भन्छ 25,000 भनेपछि अब हामीले के गरेर हेर्नु पऱ्यो भन्दा चाहिँ अब हाम्रो कति चाहिँ अब भ्यालुएसन एक्स्ट्रा गऱ्यो भन्दाखेरि चाहिँ 25,000 माइनस 10,000 गर्दाखेरि एक्स्ट्रा कति भयो त 15,000 हो। यो एक्स्ट्रा 15,000 भनेको चाहिँ हाम्रो अब गुडविल यो चाहिँ रेज भएन, यसलाई रेज गर्नु पर्यो है त। पहिला रेज गरौँ र त्यसपछि बाँकी कुरा हामी गरौँला है त। अब गुडविल अकाउन्ट डेबिटेड कति थियो हाम्रो एक्स्ट्रा भनेको 15,000 टु। अब यो जुन हाम्रो यसरी गुडविल रेज गर्दा जहिले पनि के हुन्छ त, ओल्ड पार्टनर्स ओल्ड रेसियो, ओल्ड प्रफिट सेयरिङ रेसियो अनुसार है त। टु एज क्यापिटल, टु बीज क्यापिटल, टु सीज क्यापिटल। र अब हाम्रो यसको प्रफिट सेयरिङ रेसियो कति छ त 5:3:2 है त, 5:3:2 A:B:C को है त। भनेपछि अब हाम्रो यसमा कति हुन्छ त 15,000 लाई त, 15,000 मल्टिप्लाई बाई 5 भनेपछि हाम्रो ओभरअल कति छ 10 छ, यो एउटा भयो। र यसै गरी हाम्रो 15,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई हाम्रो कति हुन्छ त 10। त्यसै गरी हाम्रो 15,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 10 यसरी आउने भयो। अब हेरिहालौँ त हाम्रो यसमा चाहिँ कति आउँछ भनेर है त। जस्तै 15,000 मल्टिप्लाई बाई 5 डिभाइड बाई 10 गर्दा हाम्रो कति आयो 7,500 बराबरको। त्यसै गरी हाम्रो 15,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 गर्दाखेरि कति आयो हाम्रो 4,500 बराबरको। त्यसै गरी हाम्रो 15,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 10 गर्दा हाम्रो कति आयो त 3,000 बराबरको। 3,000 बराबरको यो हाम्रो कति छ 4,500, यो चाहिँ हाम्रो 4,500 बराबर यसरी चाहिँ भयो। यो भनेको हाम्रो के हो त बिङ गुडविल रेज्ड यसरी भयो है त। र अब जुन हाम्रो गुडविल रेट छ अब यसलाई चाहिँ अब हामीले रिटर्न अफ पनि गर्नु पर्यो। किन रिटर्न अफ गर्नु पर्यो भन्दा जुन यो पोइन्टले के भन्दैछ भन्दा चाहिँ ए एन्ड द सी अग्री टु
अग्री टु किप द गुडविल एन्ड द ओरिजिनल भ्यालु। ओरिजिनल भ्यालु भनेको यो 10,000मा नै उनीहरूले बुक्स अफ एकाउन्ट चाहिँ जुन हामीले 25,000 भ्यालुएसन गरेको थियो नि, अब यो होइन रे, हाम्रो पहिला जति थियो त्यति नै राख्ने भनेपछि जति रेज गरेको छ त्यसलाई राइट अफ गरिदिने भनेपछि लास्टमा अल्टिमेट त 10,000 देखिन्छ नि त बुक्समा। त्यसैले है त त्यही भएर चाहिँ यो 15,000 मात्रै गर्ने र यसरी चाहिँ जुन गुडविल रिटर्न अफ गर्दा जहिले पनि के हुन्छ त न्यू पार्टनर्सलाई न्यू प्रफिट सेयरिङ रेसियोमा। अब रिटायर हुन लाग्यो यहाँ को हो त बी चाहिँ हाम्रो के हुन लाग्यो त रिटायर हुन लाग्यो। त्यही भएर अब हाम्रो ए र सी मात्रै बाँकी हुन्छ है त। अब हाम्रो बाँकी को हुनुभयो त ए र सी है त। एज क्यापिटल एकाउन्ट डेबिटेड र सीज क्यापिटल एकाउन्ट डेबिटेड टु के हुन्छ त हाम्रो गुडविल एकाउन्ट। गुडविल एकाउन्ट यो हाम्रो कति हजारको त 15,000को। र नयाँ प्रफिट सेयरिङ रेसियो अब हाम्रो कति हुन्छ भन्दाखेरि अब यस्तो जस्तै हाम्रो अहिले के छ त 5:3:2 छ। अब हाम्रो के छ बी चाहिँ रिटायर हुन्छ भने चाहिँ बी हट्यो भने चाहिँ बीको कति थियो 3 हटाइदिने। कति सजिलो छ रिटायरमेन्टको केसमा त A:C गर्दाखेरि कति भयो त 5:2। रिटायरमेन्टको केसमा त सजिलो छ नि त यसरी 5:2 आयो भनेपछि नयाँ प्रफिट सेयरिङ रेसियो कति हो त हाम्रो 5:2 चाहिँ रहेको छ है त। र अब हेरिहालौँ त हाम्रो यसमा कति हुन्छ 15,000 मल्टिप्लाई बाई 5:2 भने चाहिँ कति हुन्छ ओभर टोटलमा चाहिँ 5 भने चाहिँ 6-7 हुन्छ है त। 5/7 र यसै गरी यो केसमा चाहिँ 15,000 मल्टिप्लाई बाई 2/7 यसरी आउने भयो है त। र अब कति हुन्छ हाम्रो 15,000 मल्टिप्लाई बाई 5/7 गर्दाखेरि हाम्रो लगभग राउन्ड अफ गरेर राख्दाखेरि हाम्रो 10,714। त्यसै गरी अर्को हाम्रो कति हुन्छ त यसमा जम्मा हाम्रो 4,286 बराबरको है त। 4,286 बराबरको यसरी आउने भयो। यो चाहिँ हामीले के गर्यो त गुडविल रिटर्न अफ गरेको है त। बिङ गुडविल रिटर्न अफ है त। बिङ गुडविल रिटर्न अफ यति भयो। अब गुडविलको त हाम्रो सक्यो है त। अब गुडविलको सकेपछि अर्को के छ हाम्रो नम्बर उसमा अर्को ल्यान्ड एन्ड द बिल्डिङ वाज टु बी एप्रिसिएटेड बाई द 20% है। 20%ले चाहिँ हाम्रो ल्यान्ड एन्ड बिल्डिङ के त बढ्यो भने चाहिँ पहिला ल्यान्ड एन्ड बिल्डिङ कति थियो 40,000 बराबरको थियो भने चाहिँ एप्रिसिएसन भएको रहेछ भनेपछि अब हामी के गर्छौँ यसमा ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट हाम्रो के रहेछ त एप्रिसिएसन भएको भनेको छ। कति हजारको थियो अरे हाम्रो यसमा 40,000। 40,000को 20% गर्दा कति हुन्छ हाम्रो यसमा जस्तै 40,000को 20% हाम्रो कति हुन्छ 4 दुना 8 भने चाहिँ 8,000। 8,000 बराबरको यसरी आउनु भयो। यो ल्यान्ड एन्ड बिल्डिङ डेबिट साइडमा के लेख्या भन्दा चाहिँ एप्रिसिएसन भने मतलब बढ्यो भनेपछि सम्पत्ति बढ्ने बित्तिकै हाम्रो डेबिट साइड हुन्छ। डेबिट साइड बढ्यो हाम्रो है त। अब यो हाम्रो केमा ट्रान्सफर हुन्छ त रिभ्यालुएसन एकाउन्टमा। रिभ्यालुएसन अकाउन्ट। अब एउटा कुरा चाहिँ के याद गर्नु होला भन्दाखेरि हाम्रो रिटायरमेन्टको केसमा त्यसै गरी डेथको केसमा त्यसै गरी एडमिसनको केसमा चाहिँ हाम्रो रिभ्यालुएसन एकाउन्ट आउँछ। तर त्यो जुन पुरै पार्टनरसिप व्यवसाय नै डिजल्भ हुन्छ नि पुरै खारेज हुन्छ नि अर्थात् विघटन हुन्छ नि हो त्यो केसमा चाहिँ हाम्रो के आउँछ त रियलाइजेसन अकाउन्ट चाहिँ आउँछ है त। अब यसरी चाहिँ हाम्रो 8,000 चाहिँ आयो है त। अब हाम्रो यो के भयो त्यसमा बिङ भ्यालु अफ एसेट्स अथवा ल्यान्ड एन्ड बिल्डिङ भन्न सक्छौँ हामी। भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ चाहिँ हाम्रो के भयो त इन्क्रिज भयो। इन्क्रिज भयो है त। यसरी चाहिँ हाम्रो आउने भयो। र त्यसपछि अर्को हाम्रो के छ त यहाँ हेर्न सक्छौँ अदर अल अदर एसेट्स इन्क्लुडिङ अकाउन्ट रिसिभेबल वेयर टु बी रिटर्न अफ बाई द कतिले 10%। 10%ले चाहिँ घट्छ भन्ने कुरा भएको छ। अदर एसेट्स भने मतलब हाम्रो प्लान्ट एन्ड मेसिनरी इन्भेन्ट्रिज एन्ड द अकाउन्ट रिसिभेबल है त। घट्ने भयो। घट्ने भन्ने बित्तिकै अब के हुन्छ त हाम्रो एसेट्स बढ्दाखेरि डेबिट साइड आउँछ र घट्दाखेरि क्रेडिट साइड आउँछ भनेपछि अब हाम्रो के आउँछ यसमा टु प्लान्ट एन्ड मेसिनरी।
प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ त 60,000। 60,000 को 10% कति हुन्छ 6,000। 6,000ले घट्यो है त। अब त्यसै गरेर अन्य सम्पत्ति अर्को हाम्रो के छ हेरौँ त यसमा इन्भेन्ट्रिज। इन्भेन्ट्रिज 30,000 बराबरको छ टु इन्भेन्टोरिज कति छ हाम्रो 30,000 बराबरको 30,000 बराबरको 30,000 को 10% मात्रै भन्दा हाम्रो घटेको भने मतलब 30,000 को 10% भनेको 3,000 रुपियाँ घट्यो 2। त्यसपछि अरू के छ हाम्रो यसमा अकाउन्ट्स रिसिभेबल कति छ 20,000 है त 2 अकाउन्ट्स रिसिभेबल है त कति छ हाम्रो 20,000 को 10% गर्दाखेरि हाम्रो कति हुन्छ 2,000 यसरी आउने भयो। र अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो अर्को क्वेसनले के भने यहाँ जुन हाम्रो अर्को लाइनमा चाहिँ अ फर्दर प्रोभिजन अफ रुपिज जुन हामीले अकाउन्ट रिसिभेबलको 10% गर्दा 2,000 बाहेकका अझै पनि फर्दर हाम्रो प्रोभिजन चाहिँ मेन्टेन गर्ने कति 4,000 वाज टु बी मेड फर द बिल्स रिसिभेबल जुन चाहिँ बिल्स रिसिभेबलको लागि चाहिँ के गरेर छ क्रिएटेड गरेको रहेछ र जुन चाहिँ डिस्काउन्टेड बट डिसोनर मेड फर द बिल्स रिसिभेबल डिस्काउन्टेड बट डिसोनर भन्ने कुरा चाहिँ यसमा खासै केही छैन जस्ट प्रोभिजन चाहिँ मेन्टेन गरे रे जुन बिल्स रिसिभेबल चाहिँ डिस्काउन्टेड गरेको थियो र तर त्यो चाहिँ डिसोनर बिल हो रे भन्ने कुरा रहेछ। यसमा खासै केही छैन जस्ट हाम्रो प्रोभिजन फर अकाउन्ट रिसिभेबल गर्थ्यो नि त्यस्तै जस्तै गरेर एउटा ट्रिटमेन्ट गर्ने है त 2 प्रोभिजन फर बिल्स के हो त डिसोनर एकाउन्ट कति छ 4,000 भनेपछि हाम्रो टोटल कति भयो त्यसमा 6,000 प्लस 3,000 प्लस 2,000 प्लस 4,000 गर्दाखेरि जम्मा ओभरअल कति भयो त 15,000 हो। यो 15,000 चाहिँ हाम्रो केमा जाने भयो त रिभ्यालुएसन एकाउन्टको रिभ्यालुएसन एकाउन्ट डेबिटेड। अब हाम्रो यसमा के पनि भन्न सक्छौँ त यसरी बिङ भ्यालु अफ एसेट्स त्यो भएको चाहिँ हाम्रो घटेको छ अर्थात् हाम्रो डिक्रिज एन्ड हाम्रो के छ त यो प्रोभिजन फर बिल्स डिसोनर भनेको यो के हो त हाम्रो लाइबिलिटिज हो लाइबिलिटिज के भयो त इन्क्रिज भयो प्रोभिजन भने बित्तिकै हाम्रो लाइबिलिटिज हुन्छ त्यही भएर हामी के भन्न सक्छौँ यसमा एन्ड लाइबिलिटिज क्रिएटेड है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ यो कुरा भयो। अब यसपछि हाम्रो के छ यसमा हेरौँ है त ए एन्ड द सी वे टु इन्ट्रोड्युस द नेसेसरी फ्रेस क्यापिटल टु पेड आउट द बी बीलाई कति दिने भनेर चाहिँ अब हामी यहाँ बिस्तारै हेर्छौँ र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँ जति पनि रिभ्यालुएसन प्रफिट अथवा लस कति आउँछ हेरौँ त जस्तै रिभ्यालुएसन एकाउन्टको क्रेडिट साइडमा 8,000 र डेबिट साइडमा कति छ 15,000 भनेपछि डेबिट साइडमा रिभ्यालुएसन एकाउन्ट 15,000 माइनस 8,000 गर्दाखेरि हाम्रो कति बाँकी भयो त डेबिट साइडमा 7,000 हो। यो भनेको चाहिँ 7,000 के हो त रिभ्यालुएसन प्रफिट हो कि रिभ्यालुएसन लस हो भन्दा रिभ्यालुएसन लस हो है त। त्यही भएर यो रिभ्यालुएसन लसलाई चाहिँ अब हामीले के गर्नुपर्छ त जुन एक्जिस्टिङ पार्टनर्स अर्थात् ओल्ड पार्टनर्सलाई ओल्ड रेसियोमा चाहिँ बाँड्नुपर्छ है त 2 यो के हो त हाम्रो रिभ्यालुएसन एकाउन्ट 2 रिभ्यालुएसन एकाउन्ट हाम्रो जम्मा कति थियो त यसमा 7,000 बराबरको हो। यो 7,000लाई अब हामी केमा बाँड्छौँ त पार्टनर्सहरूको उसमा जस्तै एज क्यापिटल एकाउन्ट त्यसै गरी हाम्रो बीज क्यापिटल एकाउन्ट त्यसै गरी हाम्रो सीज क्यापिटल एकाउन्ट र अब हाम्रो यसमा रेसियो कति थियो त हाम्रो ओल्ड प्रफिट सेयरिङ रेसियो 5:3:2 भनेपछि अब हाम्रो कति छ 7,000 है त 7,000 मल्टिप्लाई बाई 5 डिभाइड बाई 10 त्यसै गरी हाम्रो 7,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 त्यसै गरी हाम्रो 7,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 10 है त कति आउँछ हाम्रो यसमा 7,000 डिभाइड बाई 10 मल्टिप्लाई बाई 5 गर्दाखेरि हाम्रो 3,500 त्यसै गरी हाम्रो 7,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10 गर्दा कति आउँछ 2,100
त्यसै गरी हाम्रो 7000 डिभाइड बाई 10 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 1400। यसरी आउने भयो भने चाहिँ ओभरअल हाम्रो 7000 हुन्छ है त। यो चाहिँ हाम्रो के भयो त ट्रान्सफर गरेको है त। बिङ लस अन है त, बिङ लस अन रिभ्यालुएसन बिङ ट्रान्सफर है त, ट्रान्सफर गऱ्यो हामीले यसरी। यो भयो एउटा। अब हामीले रिभ्यालुएसनको जुन त्यो पनि सबै सकायौँ। अब के छ त हाम्रो यसमा, त्यसपछि हामी पार्टनर्सहरूलाई कति दिने के गर्ने भनेर सबै हामी जुन पार्टनर्स एकाउन्टबाट मात्रै थाहा पाउँछौँ, त्यसलाई हामीले एडजस्टेड जुन हाम्रो क्यापिटल थाहा हुनु पऱ्यो, त्यसपछि मात्रै थाहा हुन्छ नि त। र त्योभन्दा अगाडि चाहिँ अब हाम्रो ब्यालेन्स सिटमा चाहिँ कुनै रिजर्भ अथवा कुनै पनि अनडिस्ट्रिब्युटेड प्रफिट छ त भन्दा छ। त्यो भनेको प्रफिट एन्ड लस एकाउन्ट भनेर 30,000 छ। हो, यसलाई पनि हामीले ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा चाहिँ बाँड्नुपर्ने हुन्छ है त। यसरी हाम्रो आउँछ यो जुन प्रफिट एन्ड लस एकाउन्ट डेबिटेड, जुन चाहिँ कति थियो त 30,000 बराबरको 2 हाम्रो के छ त एज क्यापिटल अकाउन्ट 2 बीज क्यापिटल अकाउन्ट 2 सीज क्यापिटल अकाउन्ट। अब यसरी गर्दाखेरि हाम्रो कुन हो त प्रफिट सेयरिङ रेसियो ओल्ड भनेको हाम्रो 5:3:2 छ भनेपछि 30,000 मल्टिप्लाई बाई 5 डिभाइड बाई 10। त्यसै गरी हाम्रो 30,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 10। त्यसै गरी 30,000 मल्टिप्लाई बाई कति छ हाम्रो 2 डिभाइड बाई 10 भनेपछि अब कति हुन्छ हेरौँ त हाम्रो डिभाइड बाई 10 मल्टिप्लाई 5 गर्दा 15,000। त्यसै गरी हाम्रो 30,000 मल्टिप्लाई 3 डिभाइड बाई 10 गर्दाखेरि 9,000 यसरी आउने भयो। र अर्को भनेको 30,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 10 कति आउँछ यसमा 6,000 बराबरको है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो भयो है त। अब यो भयो हाम्रो यसमा न्यारेसनमा बिङ के गरेको हामीले यो यसरी जुन हाम्रो अनडिस्ट्रिब्युटेड प्रफिटलाई ट्रान्सफर गरेको पार्टनर्स क्यापिटल एकाउन्टमा है त। बिङ अनडिस्ट्रिब्युटेड प्रफिट ट्रान्सफर है त। र यसपछि अब हाम्रो बाँकी पनि जनरल इन्ट्री छ जुन हाम्रो क्यास कसले कति ल्याउने र कसलाई कति दिने, जुन बीलाई कति दिने र ए र सीले कति लिएर आउने भन्ने कुरा चाहिँ हामी जुन एडजस्टेड क्यापिटल बनाएपछि मात्रै थाहा पाउँछ है त। त्यसको लागि चाहिँ हामी यहाँ पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँछौँ। यसमा हाम्रो आउँछ बीमा पार्टनर्स क्यापिटल एकाउन्ट है त। पार्टनर्स क्यापिटल अकाउन्ट एउटा हाम्रो डेबिट साइड छ र अर्को हाम्रो क्रेडिट साइड छ है त। यो भयो हाम्रो पार्टिकुलर्स। हाम्रो पार्टनर्सहरू को छ त ए बी र सी। पार्टिकुलर्स ए बी र सी। हाम्रो अकाउन्टमा चाहिँ धेरै फर्मेट हुने कि है यसरी। अब जस्तै हाम्रो ब्यालेन्स है त, ब्यालेन्सहरू हेरौँ त हाम्रो कति छ ए बी र सीको। ए को 40,000, बी को 30,000 र सी को 20,000 भन्छ। जुन जहिले पनि क्रेडिट ब्यालेन्स छ भनेदेखि हाम्रो लाइबिलिटी साइडमा भनेको मतलब हाम्रो क्रेडिट साइड त हो नि लाइबिलिटिज भनेको। र यसरी बाई ब्यालेन्स के हो त हाम्रो बिडी ओपनिङ ब्यालेन्स भएर बिडी भएको 40,000 30,000 र हाम्रो कति हो त 20,000 बराबरको।
यो कुरा भयो। र अब हामी जनरल इन्ट्रीबाटै जाउँ न त। अब हामीले सबै गरिसक्यो जुन जनरल इन्ट्रीबाटै जाने हो। र हेरौँ त गुडविल एकाउन्ट डेबिटेड गरेर जसरी पार्टनर्सहरूलाई बाँडेको छ। गुडविल एकाउन्ट डेबिटेड भन्नुको अर्थ अब पार्टनर्स एकाउन्टमा के भएर जान्छ त्यो क्रेडिटेड भएर जान्छ। अर्थात् हाम्रो पार्टनर्सहरूको एकाउन्ट कुन साइडमा छ त क्रेडिट साइडमा छ भनेपछि अब हाम्रो क्रेडिट साइडमा बाई गुडविल एकाउन्ट भनेर आउने भयो। कति छ हेरौँ त हाम्रो यसमा 7,500 4,500 र 3,000 है त। 7,500 4,500 र 3,000 यसरी आउने भयो है त। र त्यसै गरी अब हाम्रो हेरौँ त अरू के छ यसमा। त्यसै गरी अब हाम्रो यसरी आउने भयो जस्तै यो सक्यो। र यसपछि अब हेरौँ त पार्टनर्स क्यापिटल हाम्रो कुन छ डेबिट साइड छ। अब डेबिट साइडमै जान्छौँ हामी। कति छ हाम्रो गुडविल भनेर जुन हाम्रो 10,717 र 4,286 है त। टु गुडविल अकाउन्ट भनेपछि 10,000 कति छ हाम्रो 714 र हाम्रो यसपछि अरू कति छ त सीमा चाहिँ 4,286 यो भयो। अब गुडविलको भने हामीले हार्यो। अब यसपछि के छ त अब यसमा हाम्रो छैन पार्टनर्सको। यसमा नि पार्टनर्स क्यापिटल केही पनि छैन। र यसमा चाहिँ आएर हाम्रो के छ त जुन क्यापिटल एकाउन्ट चाहिँ डेबिट साइडमा छ र रिभ्यालुएसन यति छ भने चाहिँ कति छ त एजको क्यापिटलमा हाम्रो छ 3,500, बीचको क्यापिटलमा 2,100 र सीको क्यापिटलमा 1,400 है त। टु यो के हो त हाम्रो रिभ्यालुएसन लस टु रिभ्यालुएसन अकाउन्ट है त। रिभ्यालुएसन एकाउन्टबाट कति आयो हाम्रो 3,500 छ र 2,100 छ। त्यसपछि अर्को कति छ त हाम्रो 1,400 1,400 बराबरको छ भनेपछि अब हाम्रो यसपछि अरू के आउँछ हेरिहालौँ। हाम्रो यसमा यो रिभ्यालुएसन भयो अहिले। अब यसपछि जुन प्रफिट एन्ड लस एकाउन्ट चाहिँ हामीले ट्रान्सफर गर्नु पर्यो जुन क्रेडिट साइडमा छ पार्टनर्स क्यापिटल भनेपछि 15,000 9,000 र 6,000 है त बाई प्रफिट एन्ड लस एकाउन्ट कति छ हाम्रो 15,000 त्यसपछि कति छ 9,000 र 6,000 15,000 9,000 र 6,000 यसरी चाहिँ आउने भयो। र अब हाम्रो के बाँकी भयो त अब यसमा अब चाहिँ क्यास कति ल्याउने र कति दिने भन्ने कुरा। अब क्यास कति दिने त बिलाई भनेर अब जुन जति पनि ब्यालेन्सिङ फिगर हो नि त्यो हामीले कसलाई दिनुपर्छ त बिलाई दिनुपर्छ। अब हेरौँ त बीको कति आउँछ 30,000 प्लस 4,500 प्लस 9,000 गर्दाखेरि हाम्रो कति छ त 43,500 बराबरको छ है त। कति भयो त हाम्रो जम्मा 43,500 बराबरको 43,500 बराबरको है त यसरी 43,500। र अब माइनस 2,100 गर्दाखेरि हाम्रो ब्यालेन्सिङ फिगरको छ त 41,400 बराबरको। यो 41,400 बराबरको चाहिँ बिलाई दिनुपर्ने भयो है त टु ब्याङ्क एकाउन्ट भनेर। जुन बिलाई दिनुपर्ने जुन 41,400 छ त्यो चाहिँ अब को लिएर आउनु पर्छ रिमेनिङ पार्टनर भनेको को बाँकी भयो त ए र सीले हो। ए र सीले चाहिँ जुन प्रफिट सेयरिङ रेसियो नयाँ प्रफिट सेयरिङको रेसियोको आधारमा चाहिँ क्यास चाहिँ लिएर आउनु पर्यो। अब हामी वर्किङ नोटतर्फ जाउँ है त। अब डीले त हाम्रो जुन डीमा हामीले मागेको भनेको के छ त नयाँ प्रफिट सेयरिङ रेसियो मागेको छ है त। न्यू प्रफिट सेयरिङ रेसियो हाम्रो कति थियो त A:C हामीले अघि निकाल्दाखेरि 5:2 थियो है त 5:2। र अब हाम्रो एउटा यसमा देखाइदिउँ जुन वर्किङ नोट्समा है त। वर्किङ नोट्समा अब हामी के देखाइदिउँ भन्दाखेरि अब एलाई दिनुपर्ने क्यास कति हो त क्यास पेड टु बी कति दिनुपर्ने हो बीलाई त अघि हामीले हेर्दाखेरि रुपिस 41,400 दिनुपर्ने हो। र जुन यो क्यास कहिले ब्राउट गर्छ त भन्दाखेरि क्यास ब्राउट बाई है त ब्राउट क्यास ब्राउट इन बाई ए एन्ड बी अन द है त अन द बेसिस अफ न्यू प्रफिट सेयरिङ रेसियो अन द बेसिस अफ द न्यू प्रफिट सेयरिङ रेसियो 5:2 है त। डियर फोर क्यास ब्राउट इन बाई कसले त सुरुमा एले ए को कति छ त जस्ट टोटल ल्याउनु पर्ने कति हो
रुपिज 41,400 हो। 41,400को चाहिँ 5/7 यो रेसियोमा है। भनेपछि कति आउँछ रुपिज हाम्रो 29,571। र नम्बर बीमा हाम्रो कति आउँछ त यसरी हेरौँ, रुपिज 41,400 मल्टिप्लाई बाई 2/7 इक्वल्स टु रुपिज कति आउँछ हाम्रो यसमा 41,400 मल्टिप्लाई 2/7 गर्दाखेरि हाम्रो यसरी राउन्ड अफ गरेर राख्दाखेरि जम्मा कति आयो त 11,829 यसरी आयो। यो भयो, यति चाहिँ लिएर आउनु पर्ने रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो है त। र अब यसै गरी अब हामीले यहाँ के गर्न सक्छौँ त, यो भइहाल्यो। अब क्यास लिएर आउनु पर्यो है त, बाई ब्याङ्क। क्यास लिएर आउनु पर्छ भने चाहिँ ब्याङ्क एकाउन्ट आउँछ नि त, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिटेड टु हाम्रो पार्टनर्स क्यापिटल एकाउन्टहरू हुन्छ। भनेपछि हाम्रो 29,571 ल्याउनु पर्यो एले, र सीले कति छ हाम्रो 11,829 है त। 11,829 बराबरको यति ल्याउनु पर्ने भयो। अब टु ब्यालेन्स सिडी हेरौँ त कति आउँछ यसमा हाम्रो 20,000 प्लस 3,000 प्लस 6,000 प्लस 11,829 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 40,829 माइनस 4,286 माइनस 1,400 गर्दा कति आउँछ त हाम्रो जति पनि ब्यालेन्सिङ फिगर छ कति छ 35,000 है त। 35,143 आयो। र बीको हाम्रो भइसक्यो। सीकोएको हेरौँ त कति छ 40,000 प्लस 7,500 प्लस 15,000 प्लस 29,571 गर्दाखेरि कति हुने भयो त हाम्रो जम्मा 92,071 ब्यालेन्सिङ फिगर कति आउँछ हेरौँ माइनस 10,000 है त, माइनस 10,714 माइनस 3500 गर्दाखेरि जम्मा 77,000 है त। 77,857 अर्थात् हाम्रो 77,857 यति बराबरको आयो है त। 0829 यो हाम्रो टोटल भयो। यसरी चाहिँ हाम्रो एउटा पार्टनर्स क्यापिटल बन्यो। र यसरी चाहिँ जुन हाम्रो ब्यालेन्स सिटमा जुन क्यापिटल भनेर जाने भनेको कुन हो त, यो ए को यति जानुभयो र सीको यति आउनु भयो, र बी त अब हाम्रो पार्टनरै होइन है त। अब हामीलाई क्वेसनले अर्को लास्ट एउटा ब्यालेन्स सिट सोधेको छ सीमा है त। ब्यालेन्स सिट अफ द ए एन्ड द सी। र त्योभन्दा अगाडि जुन हाम्रो यसमा जनरल इन्ट्री जस्तै बीलाई दिनुपर्ने क्या छ है त, बीज क्यापिटल एकाउन्ट डेबिटेड कति दिएको थियो हामीले बीलाई जम्मा 41,400 दिनुपर्ने थियो है त। 41,400 बराबरको यो डेबिटेड भयो। र यो भनेको हाम्रो ब्याङ्कको थ्रुबाट गयो ब्याङ्क एकाउन्ट, अब हाम्रो घट्यो त्यही भएर क्रेडिटेड 41,400 यो भयो। र यसमा हाम्रो न्यारेसन के हुन्छ बिङ क्यास पेड टु बी है त। र यो एउटा भयो। र अर्को भनेको अब हाम्रो ए र सीले चाहिँ अब के छ त क्यास लिएर आएको छ भनेदेखि हाम्रो के हुन्छ त ब्याङ्क एकाउन्ट डेबिटेड हुन्छ टु। अब को लिएर आएको त एज क्यापिटल एकाउन्ट है त, एले लिएर आएको छ र टु सीले लिएर आएको छ टु सीज क्यापिटल अकाउन्ट। हाम्रो एले लिएर आउनु पर्ने कति छ 29,571 है त, 29,571 र त्यसपछि सी लिएर आउनु पर्ने कति हो त 11,829 है त। 11,829 बराबरको यो भएर ओभरअल हाम्रो कति छ त्यसमा यो जो दुईटा जोड्दाखेरि 41,400 यसरी लिएर आयो भनेपछि बिङ क्यास ब्राउड है त, क्यास ब्राउड बाई कसले त ए एन्ड सीले यति भइसक्यो है त। अब हामी यहाँ के गर्छौँ त ब्यालेन्स सिट बनाउँछौँ एउटा है त। ब्यालेन्स सिट र हाम्रो यता आउँछ एउटा क्यापिटल एन्ड लाइबिलिटिज यो रुपिज भइहाल्यो। त्यसपछि अब हाम्रो आउँछ यसमा एसेट्स र रुपिज।
अब हामी यहाँ हेरिहालौँ यसरी। अब गुडविल हाम्रो पहिला 10,000 थियो, त्यो नै देख्छ भने चाहिँ ओरिजिनल भ्यालु भनेको हाम्रो के हो त गुडविल 10,000 नै देख्ने भयो। त्यो पछि हामीले 25,000 भ्यालुएसन गरेकोलाई त्यसलाई नराख्ने भन्ने कुरा भयो। र यसपछि अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङ हाम्रो कति थियो त जम्मा 40,000 थियो। 40,000मा एप्रिसिएसन कति भएको छ त्यसमा 8,000। 40,000 प्लस 8,000 गर्दाखेरि कति हुन्छ हाम्रो 40,000 प्लस 8,000 गर्दाखेरि जम्मा हाम्रो हुन्छ जम्मा जम्मी कति हुन्छ 48,000 48,000 बराबरको हुने भयो। र त्यसपछि अर्को हाम्रो यहाँ हेरौँ त के छ भनेर जुन प्लान्ट एन्ड मेसिनरी 60,000 छ र प्लान्ट एन्ड मेसिनरी 60,000 मध्ये हाम्रो कति घटेको छ त 6,000 घटेको छ है त। यो के भयो हाम्रो यसमा प्लान्ट एन्ड मेसिनरी कति भयो हाम्रो जम्मा 60,000 माइनस 6,000 गर्दा कति भयो त जम्मा हाम्रो 54,000 54,000 बराबरको चाहिँ यसरी चाहिँ आयो। अब यसपछि हाम्रो के छ त हेरिहालौँ। यसपछि अर्को अन्य सम्पत्तिमा हाम्रो के छ इन्भेन्ट्रिज 30,000 थियो। 30,000मा हाम्रो भ्यालु कति घटेको त 3,000 है त। इन्भेन्ट्रिजमा 30,000 माइनस 3,000 गर्दा जम्मा कति आउँछ 27,000 बराबरको आउने भयो है त। यसरी आउँछ। र त्यसपछि हाम्रो अकाउन्ट रिसिभेबल कति छ 20,000 हो। 20,000बाट हाम्रो कति घटेको छ त अकाउन्ट रिसिभेबलमा चाहिँ 20,000बाट हाम्रो 2,000 घटेको छ है त। 20,000 माइनस 2,000 गर्दाखेरि हाम्रो कति आउँछ 20,000 माइनस 2,000 गर्दाखेरि 18,000 बराबरको आउँछ। अब हाम्रो क्यापिटल हाम्रो के छ त ए र सी को है त। एमा कति छ 77,857 77,857 र सीमा कति छ त हाम्रो 35,143 35,143। अब ओभरअल टोटल हाम्रो कति आएको छ त यसमा जम्मा एड गरी हेऱ्यौँ है 77,857 प्लस 35,143 गर्दाखेरि जम्मा हाम्रो कति आयो त 1,13,000 बराबरको टोटल 1,13,000 बराबरको। र अब बाँकी हाम्रो लाइबिलिटिजहरूमा के छ त हेरिहालौँ। यसमा हाम्रो लाइबिलिटिजमा अकाउन्ट पेएबल छ। प्रफिट एन्ड लस एकाउन्ट त हामीले बाँडिसकेका छौँ। अकाउन्ट पेएबलको छ 40,000। अकाउन्ट पेएबलमा हाम्रो कुनै पनि यसमा घटबड केही पनि छैन, इन्क्रिज पनि छैन, डिक्रिज पनि छैन, त्यही नै आउँछ हाम्रो। अब अकाउन्ट्स पेएबल 40,000 भएको छ। र अर्को हाम्रो यसमा एडिसनल लाइबिलिटिज क्रिएसन भएको छ हाम्रो एडजस्टमेन्ट अनुसार चाहिँ। जस्तै यो जुन हाम्रो प्रोभिजन फर द बिल्स डिसअनर कति छ 4,000 यो भनेको हाम्रो लाइबिलिटिज भयो है त। प्रोभिजन फर बिल्स डिसअनर कति जम्मा 4,000 बराबरको भनेपछि अब टोटल हाम्रो एड गरिहेरौँ त कति आउँछ। यो टोटल गर्दाखेरि जम्मा 10,000 प्लस 48,000 प्लस 54,000 प्लस 27,000 प्लस 18,000 गर्दा जम्मा कति आयो त 157,000 बराबरको। र यसै गरी अब हाम्रो क्यापिटल एन्ड द लाइबिलिटी साइडमा कति छ 1,13,000 प्लस 40,000 प्लस 4,000 गर्दाखेरि हाम्रो कति छ त 1,50,000 57,000 यसरी टोटल हाम्रो यसरी आयो है त। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै हो, खासै केही पनि हाम्रो त्यस्तो गाह्रो केही पनि छैन। र यसपछि अर्को जुन यो क्वेसनलाई चाहिँ एउटा क्वेसनलाई चाहिँ कम्तीमा पनि 5 चोटि गरिसकेपछि हाम्रो केही न केही चाहिँ हाम्रो नलेज चाहिँ आउँछ है, कुनै कुनै आइडिया पनि आउँछ है त। र जुन यो क्वेसन छ यहाँ अर्को क्वेसन यसै गरी यहाँ हामीले जनरल इन्टरप्राइज गर्नुपर्ने, पार्टनर्स एकाउन्ट बनाउनु पर्ने र ब्यालेन्स सिट आफ्टर रिटायरमेन्ट अफ द बी भनेको छ। अब हेरिहालौँ त यो क्वेसनमा पनि एकपल्ट हामी सरल रिड गर्छौँ र यदि कुनै पनि गाह्रो छ भनेदेखि चाहिँ हामी यसमा नयाँ कुनै प्रोभिजनहरू अथवा केही छ भने त्यसलाई गर्छौँ, नभए चाहिँ हामी गर्दैनौँ है त।
हेरौँ त हाम्रो के भनेको छ जुन चाहिँ 2066 मा चाहिँ क्वेसन नम्बर 16 मा सोधेको छ फलोइङ इज द ब्यालेन्स सिट अफ अ पार्टनरसिप फर्म फर द इयर अफ द इन्डिङ चैत्र 31 2065 है 31 चैत्र 2065 ह्याभिङ अ पार्टनर ए बी एन्ड द सी सेयरिङ प्रफिट एन्ड द लस इन द रेसियो अफ द 5:3:2 रेस्पेक्टिभली भनेको छ है त यो चाहिँ यिनीहरूको ओल्ड प्रफिट सेयरिङ रेसियो कति भयो त A:B:C को चाहिँ 5:3:2 भयो र यसरी चाहिँ लाइबिलिटी साइडमा पार्टनरको हाम्रो क्यापिटल दिएको छ यसरी र सन्ड्री भइहाल्यो र ल्यान्ड एन्ड बिल्डिङ भइहाल्यो त्यसै गरी हाम्रो प्लान्ट एन्ड मेसिनरी छ र डेप्टर्स भइहाल्यो र प्रोभिजन फर ब्याड डेप छ र स्टक भइहाल्यो र क्यास एट द ब्याङ्क चाहिँ यसरी चाहिँ दिएको छ है त र अब हेरौँ त हाम्रो यसमा के भनेको छ अन चैत्र 31 2065 बी रिटायर्स फ्रम द फर्म र बी चाहिँ अब के भयो त 31 चैत्र 2065 ठ्याक्कै यो ब्यालेन्स सिट डेटमै के भएछ त यसको चाहिँ यो चाहिँ जुन बी चाहिँ अब रिटायर हुन्छ अरे है त A and the C decided to continue the business and to share the future profit and loss in the ratio of the 3:2 respectively. भनेपछि न्यू प्रफिट सेयरिङ रेसियो के हो त हाम्रो 3:2 रहेछ द फलोइङ एडजस्टमेन्ट वेयर अग्रिड अपन हेरौँ है त एडजस्टमेन्ट के भनेको छ द्याट एन एमाउन्ट अफ रुपिज 1100 included in the sundry debtors has been written off as no longer receivable and the provision for doubtful debt to be maintained at an exiting rate. Exiting rate माने हाम्रो चाहिँ प्रोभिजन फर ब्याड डेप चाहिँ मेन्टेन गर्नुपर्छ भन्यो र जसमा चाहिँ हाम्रो के छ त द्याट एन्ड एमाउन्ट अफ 1100 इन्क्लुड चाहिँ केमा छ त इन द डेप्टर्स हेज बिन रिटर्न अफ भनेपछि अब यो जुन ब्याड डेप रिटर्न अफ भनेको छ त्यसलाई अब 1100 लाई पनि हामीले के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ यो घट्यो नि त 1100 घट्यो भने चाहिँ यसरी जुन हाम्रो त्यो रिभ्यालुएसन एकाउन्टमा चाहिँ डेप्टर्स अकाउन्ट भनेर यसरी घट्ने भयो क्रेडिट साइडमा गएर है त र अब यसै गरी हाम्रो के छ त स्टक विल बी रिटर्न डाउन बाई कति भनेपछि स्टक पनि घट्ने रिटर्न डाउन बाई कतिले 1500 एन्ड द ल्यान्ड एन्ड द बिल्डिङ विल बी एप्रिसिएटेड बाई द यति बाई यो चाहिँ 22 है यो चाहिँ 12,000ले घट्ने रे बनाएको छ र प्लान्ट एन्ड द मेसिनरी बी रिड्युस बाई ₹34,000 एन्ड द प्रोभिजन अफ ₹600 बी मेड फर एन आउटस्ट्यान्डिङ बिल फर हो यो प्रोभिजन मेड गर्ने भनेको अर्थ के हो त प्रोभिजन भन्ने बित्तिकै लाइबिलिटिज हो यो चाहिँ हाम्रो टु प्रोभिजन फर आउटस्ट्यान्डिङ रिपेयर एन्ड द बिल भनेर चाहिँ आउँछ क्रेडिट साइडमा र डेबिट साइडमा के हुन्छ त हाम्रो रिभ्यालुएसन एकाउन्टमा र यसरी रिभ्यालुएसन एकाउन्टमा चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ है त लगभग यति नै कुरा रहेको छ यसमा खासै केही नयाँ कुरा छैन है त र अब के भनेको छ द्याट ₹700 इन्क्लुडिङ इन द सन्ड्री क्रेडिटर्स बी रिटर्न अफ ब्याक एज नो लङ्गर पेएबल भने मतलब यो 700ले चाहिँ अब सन्ड्री क्रेडिटर्स घट्ने भयो र द्याट द बिज क्यापिटल एकाउन्ट इज टु बी ट्रान्सफर टु द लोन एकाउन्ट पहिला चाहिँ जस्तै हामीले यो जुन क्वेसनहरूमा चाहिँ डाइरेक्ट अब जति पनि ब्यालेन्सिङ फिगर दिनुपर्ने थियो एडजस्टेड क्यापिटलको त्यो जुन रिटायर्ड पार्टनरलाई र त्यो चाहिँ हामीले क्यास दिन्छ तर यो केसमा चाहिँ अब क्यास दियो भनेर नदेखाउने कि त्यसलाई चाहिँ हामीले जस्तै बी चाहिँ रिटायर भयो भनेदेखि बीज लोन एकाउन्टमा यसरी ट्रान्सफर गर्ने भयो र यसरी बीज लोन एकाउन्ट भनेर क्रिएसन भएपछि यो लोन भन्ने त जुन कम्पनीको त दायित्व हो त्यही भएर चाहिँ यसरी बीज लोन एकाउन्ट भनेर चाहिँ यसरी ब्यालेन्स सिटमा चाहिँ लाइबिलिटिज एन्ड द क्यापिटल साइडमा आउने भयो है त लगभग ती कुराहरू नै हाम्रो यहाँ रहेको छ यसरी खासै केही छैन र नेसेसरी जनरल इन्ट्रेस्ट यसो गर भनेको छ र पार्टनर्स क्यापिटल एकाउन्ट र ब्यालेन्स सिट आफ्टर रिटायरमेन्ट अफ द बी यो आफैले गर्नु होला हजुरहरूले यसमा खासै केही पनि छैन हामीले लगभग सबै भनिसकेका छौँ र यदि केही प्रश्नको जस्तै त्यस्तै भनौँ न केही क्वेरिजहरू भए चाहिँ जुन कमेन्ट सेक्सनमा राख्नु होला र यसमा चाहिँ हामी आजलाई चाहिँ यति नै गर्छौँ जस्तै अब हाम्रो रिमेनिङ डेप्टर्स कोमा अब एउटा कुरा चाहिँ हजुरहरूलाई केमा कन्फ्युजन हुन सकिन्छ भन्दाखेरि यसमा हुन सकिन्छ है त द्याट एन एमाउन्ट अफ ₹1100 इन्क्लुडिङ इन द सन्ड्री डेप्टर्स हेज बिन रिटर्न अफ एज नो लङ्गर रिसिभेबल एन्ड द प्रोभिजन फर डाउटफुल टु बी मेन्टेन एट द एक्जिटिङ रेटमै मेन्टेन गर्ने भनेको छ अहिले कति छ त 800 छ भनेपछि अब हाम्रो चाहिँ न्यू जुन हाम्रो डेप्टर्स चाहिँ पहिला कति थियो त डेप्टर्स पहिला 1600 थियो भनेपछि नयाँ चाहिँ कसरी आउँछ भन्दा यो 1100 घटाएपछि नयाँ हाम्रो डेप्टर्स आउने गर्दछ भने मतलब हाम्रो चाहिँ अहिलेको न्यू डेप्टर्स भनेको कति आउनुभयो त पहिला हाम्रो कति थियो यसमा जम्मा 16,000 है त 16,000 माइनस कतिले घट्ने भनेको छ 1100ले घट्ने भनेपछि रुपिस कति आउँछ हाम्रो 16,000 माइनस यो हाम्रो 1100 हो 11,000 होइन 1100 है त माइनस 1100 गर्दा कति आउँछ 14,900 र अब के भनेको छ भन्दा चाहिँ जुन हाम्रो यो जुन ब्याड डेप छ नि ब्याड डेप
प्रोभिजन फर ब्याड डेट चाहिँ अहिलेको जुन रेटमा छ त्यही रेटमा चाहिँ मेन्टेन गर्ने भन्छ। अब भनेपछि पहिलाको यो जुन 16,000 हुँदाखेरि डेप्टर 16,000 हुँदाखेरि 800 थियो भनेदेखि अब डेप्टर्स 14,900 हुँदाखेरि कति हुन्छ त प्रोभिजन फर ब्याड डेट भन्ने कुरा चाहिँ अब यो चाहिँ यसरी आउँछ है त। अब नयाँ हाम्रो जुन प्रोभिजन फर ब्याड डेट अन के हो त हाम्रो न्यू अथवा रिमेनिङ डेप्टर्स पनि भन्न सक्छौँ। डेप्टर्स इक्वल्स टु हाम्रो जस्तै यो 800 भनेको त हाम्रो कति बेलामा हो 16,000 डेप्टर्स हुने बेला। अब हामीलाई कतिको बेला चाहियो त मल्टिप्लाई बाई 14,900 भएको केसमा यो भएको बेला चाहियो भनेपछि रुपिस कति आउँछ जम्मा भन्दा यो हाम्रो 745 बराबरको हो। यो 745 चाहिँ हाम्रो प्रोभिजन फर ब्याड डेट चाहिँ हुने गर्दछ। अबको चाहिँ यो प्रोभिजन फर ब्याड डेट चाहिँ यसरी जुन हाम्रो 745 चाहिँ यसरी आउने भयो नयाँ चाहिँ यसरी यो कुराहरू रहेको छ लगभग। खासै यसमा केही पनि छैन अरू। र जुन हाम्रो डेप्टर्स चाहिँ जुन ब्यालेन्स सिटमा देख्ने भनेको चाहिँ यो 14,900 मा पनि अब के जान्छ त प्रोभिजन फर ब्याड डेट पनि घटाएर कति आउने भयो जस्तै 14,900 माइनस 745 गर्दाखेरि हाम्रो हेरौँ 14,900 माइनस 745 गर्दा कति आउँछ हाम्रो जम्मा जुन हाम्रो 14,000 है त रुपिस 14,155 हो। यो चाहिँ अब हाम्रो ब्यालेन्स सिटमा जाने आइटम भयो यसरी है त। लगभग हामीलाई एक्जाममा सोधिने क्वेसन भनेको पनि यस्तै रहेको छ र यो क्वेसनलाई मजाले गर्नु होला। र त्यसपछि नेक्स्ट क्लासमा यो जुन यो क्वेसन पनि यसमा पनि केही पनि भनेको छ है केही पनि भनेको छैन। अग्रिड भ्यालु यति छ र यति क्यास दिने भनेको छ ब्यालेन्स चाहिँ लोन एकाउन्टमा भनेको छ खासै केही पनि छैन। र यसपछि अर्को पनि क्वेसन रहेको छ। ठिकै छ अब हामी यो जुन क्वेसनलाई चाहिँ मजाले प्र्याक्टिस गरेर आउनु होला यसलाई र यो क्वेसनलाई पनि गर्नु होला। र त्यसपछि नेक्स्ट पार्टमा चाहिँ जुन हामी यसलाई गर्छौँ र त्यसपछि अरू यसलाई पनि गर्छौँ। खासै यो गाह्रोहरू पनि त यो जुन क्वेसनहरू पनि खासै गाह्रो त छैन है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा गर्नु होला मजाले प्र्याक्टिस चाहिँ गर्नु होला है त।